नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेरेको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामी हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामी छाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। नेपाल कम्युनिस्ट पार्टी नेकपाको फुटसँगै विवादहरू छताछुल्ल भएका छन्। त्यसमध्ये ठूलो विवाद चाहिँ चुनाव चिन्हलाई लिएर भएको छ। ओली गुट र प्रचण्ड नेपाल गुट दुवैले दाबी गर्न खोजेको र आफूतर्फ पार्न मरिहत्ते गरेको विषय हो सूर्य चुनाव चिन्ह। एउटा सूर्य दुवैतिरको तानातानमा परेको छ। गतिलो नेता तान्नु छैन, तान्नु छ त सूर्य चिन्ह। यसैबाट बुझिन्छ कि नेपाली मतदातालाई उहाँहरू के सोच्नु हुँदो रहेछ। दुवै पक्षलाई पुरापुर विश्वास छ कि चुनाव जित्न गतिलो नेता, गतिलो नीति भन्दा गतिलो छाप परेको चुनाव चिन्ह चाहिन्छ। चिर परिचित सूर्य चिन्ह पाएपछि चुनावमा अत्यन्त ठुलो प्रभाव पर्छ भन्ने कुरामा दुवै पक्ष निर्धक्क छन्। त्यसैले त सूर्य चिन्हमा आफ्नो आफ्नो दाबी गर्दैछन् नेकपा नेताहरू। आम मतदाताको चेतनाबारे बुझेका नेताहरूले यसो गर्नु स्वाभाविक हो। अझै पनि गाउँघरतिर भोट कसलाई भन्दा पनि भोट केमा भनेर सोधिन्छ। आम मानिसको चेतनामा चुनाव चिन्ह मतपत्रमा मात्र होइन, दिमागमा नै छाप लागेर बसेको छ र जबसम्म दिमागमा लागेको छाप हट्दैन तबसम्म मतपत्रमा लाग्ने छाप बदलिँदैन र जबसम्म त्यो छाप बदलिँदैन तबसम्म देश बदलिँदैन। क्रियाशील कार्यकर्ताहरूलाई आफ्ना नेताहरू मन्त्री प्रधानमन्त्री भए भने पद पाउला, ठेक्कापट्टा पाउला भन्ने लोभ छ। त्यसैले आफ्नो खेमा र नेतालाई जे परे पनि काँधमा बोक्छन्। हो, आफ्नो गुटको नेताले मन्त्री पद पायो भने 1 लाख जति, अनुमान मेरो 1 लाख जति सक्रिय कार्यकर्तालाई प्रत्यक्ष लाभ होला, मिल्ला। ती 1 लाख मान्छेका आफन्त नातागोता हितैषी इष्टमित्र गरेर 10 लाख जतिलाई प्रत्यक्ष फाइदा होला। तर यो देशमा बाँकी 2 करोड 90 लाख जति जनतालाई के फाइदा हुन्छ र? यो चुनाव चिन्हको खेलले 2 करोड 90 लाख जति जनतालाई सधैँ रुवाएको छ। निरीह, बेसहारा र के गर्दा के हुन्छ भन्ने थाहा नपाएका वा राजनीतिक चेतना असाध्यै कम भएका जनता रोएका छन्। तर त्यो आँसु किन झरेको छ भनेर कहिल्यै मेलोमेसो पाउन सकेका छैनन्। ती जनतालाई सूर्य, रुख, हँसिया, हतौडा, हलो, गाई, छाता भन्ने चुनाव चिन्ह त सदियौँदेखि कण्ठ छ। तर त्यो चिन्हको पछाडि उभिएको मान्छे को हो, कस्तो हो, कसको हो भन्ने कहिल्यै पनि थाहा हुँदैन। आफ्नो गरिबीको प्रमुख कारण नै छाप मध्येको एउटा छाप बाहक उम्मेदवारको नालायकी हो भन्ने कुरा बुझ्न सक्ने चेतना त खोइ कहिले आउला। तर भोट हाल्ने छाप चाहिँ कण्ठ छ। छाप लिएर गएको नेताले राम्रो स्कुल, राम्रा शिक्षक, राम्रो शिक्षा नीति र प्रभावकारी पाठ्य सामग्रीको विकास गरेको भए कमसेकम अर्को पुस्तालाई चुनाव चिन्ह र त्यो चुनाव चिन्ह बोकेर आउने उम्मेदवारको बीचको फरक थाहा हुन्थ्यो। तर जानाजान प्रभावकारी शिक्षा नीति नल्याएका नेताहरूले दशकौँसम्म अशिक्षाको अँध्यारोमा जनताको भाग्य लुटिरहन पाए। लुटेरालाई जति अँध्यारो भयो त्यति फाइदा हुने न हो। उज्यालो भयो भने त लुट्नै कठिन हुन्छ। त्यसैले मान्छेलाई अशिक्षाको अँध्यारोमा राखेर तिनको सुन्दर भविष्य लुट्न नेताहरू पल्किए फगत चुनाव चिन्हको आडमा। त्यसैले त 47 सालदेखि मन्त्री भएकाहरू 77 सालसम्म मन्त्री भइरहेका छन् र बाँचिराखे भने 87 सालसम्म पनि कन्फर्म मन्त्री हुने नै छन्। किनकि जनतालाई त चुनाव चिन्ह मात्र चिन्ह भनिएको छ। उम्मेदवारको ल्याकत क्षमता चिन्ने गरी त कहिल्यै पनि पढाइएन। अशिक्षा, गरिबी, बेरोजगारीका कारण एउटा गाउँमा जाँड रक्सी खाने, लुटपाट गर्ने, लागु पदार्थ सेवन गर्ने, किनबेच गर्ने काम धेरै हुन्थ्यो। यस्तै काम गर्ने केही आवारा केटाहरूले एक दिन आफ्नो नेतालाई सोधेछन्, नेताजी हाम्रो गाउँमा गाडी आउँदैन, पुल पनि बनेको छैन, किन नबनाउनु भएको? जवाफमा नेताजीले भनेछन्, हेर केटा हो, म त तिमीहरूको नेता, मलाई त तिमीहरूको माया लाग्छ नि। मैले यहाँ पुल बनाएँ भने त्यो पुलबाट पुलिसको गाडी आउँछ, त्यसपछि तिमीहरूको जुवा अड्डा, जाँड रक्सी भट्टी, गाँजा चरेसको धन्दा बन्द गराइदिन्छ अनि तिमीहरू जेल जान्छौ। तिमीहरूको परिवार के खाएर बाँच्छन्? तिनको बिजोग हुँदैन? त्यसपछिको चुनावमा ती नेता दोब्बर होइन तेब्बर मत ल्याएर विजयी भए। अब अर्को कथा, सुन तस्करीमा जेल परेर पनि सेटिङ मिलाएर निस्केका एक नेतालाई गाउँलेले तपाईँ त सुन तस्करीमा पर्नुभएको मान्छे, अब भोट तपाईँलाई दिँदैनौँ भनेछन्। जवाफमा नेताले भनेछन्, हेर गाउँले हो, त्यत्रो सुन मैले मेरो लागि ल्याएको हो र?
मलाई के काम त्यत्रो किलोका किलो सुन, मैले त तिमीहरूको लागि सोचेको। हेर त साइलीको कान बुच्चै छ, माइलीको गला हेर त रित्तै छ, यस्तो देख्दा मेरो मन कति रुन्छ। त्यो सारा सुन ल्याएर यो गाउँलाई नै पहेँलै पारुला भने के गर्नु, तिमीहरू अभागीहरूको कर्ममा रहेनछ। यो सुनेर सारा गाउँलेहरू धेरै दिनसम्म थकथकाए र ती नेताले त्यसपछि कहिल्यै चुनाव हार्नु परेन। यी बिम्बहरू हाम्रो धरातलीय यथार्थ हुन्। आम मानिसले चुनाव चिन्ह मात्र चिन्दा मुलुकको अवस्थामा कहिल्यै परिवर्तन आएन। त्यसैले निर्वाचन आयोगले सक्छ भने आजसम्म प्रयोग भएका सारा चुनाव चिन्हहरू एक लटमा एक सटमा खारेज गरिदियोस् र सबै दललाई नयाँ चुनाव चिन्ह लिन भनियोस्। त्यसपछि बल्ल जनताले उम्मेदवार चिन्ह खोज्छन्। लौ न, सारा पुराना चुनाव चिन्ह खारेज गर्न कसैले अदालतमा रिट हालौ न, केही भइ पो हाल्छ कि। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आजको कार्यक्रममा विभिन्न विषयमा कुराकानी गर्ने क्रममा हामी सरकारी ट्रायल सेन्टरलाई व्यवस्था गर्दै मिलेमतो जस्तो देखिने गरी निजी ट्रायल सेन्टरलाई स्थापना गर्न अथवा त्यसैलाई प्रमोट गर्न मिलेमतो भएको आशंका सहितको एउटा रिपोर्ट यहाँहरू समक्ष हामी प्रस्तुत गर्न गइरहेका छौँ। र त्यो सँगसँगै आजको कार्यक्रममा हामी सप्तरीको एउटा विषय पनि प्रस्तुत गर्न गइरहेका छौँ। दर्शक महानुभावहरू, सप्तरीको छिन्नामस्त गाउँपालिकामा भएका अनियमितताका चाङहरू छन्, जसमा असारमा हुनुपर्ने गाउँसभा अहिलेसम्म भएको छैन। एउटै कर्मचारीका नाममा 43 लाख भुक्तानी भएको छ। अनि लकडाउनमा गुज्रिएको बेलामा 26 लाखभन्दा बढी तालिम र बढी खर्च गरेर तालिम र गोष्ठीहरू भएको भन्दै भुक्तानी भएको छ। एउटै व्यक्तिमा को नाममा भुक्तानी भएको रिपोर्ट पनि आजको कार्यक्रममा छ। आजकै कार्यक्रममा पार्टीको नाममा जनता समाजवादी पार्टीको एक नेताले गरेको ठगीका विषयमा, मानिसलाई झुक्क्याएर पैसा लिएको विषयमा गत कार्यक्रममा एउटा विषयको उठान गरेका थियौँ। आज त्यसको फलोअप आजको कार्यक्रममा प्रस्तुत गरेका छौँ। अनि 13 महिनादेखि तलब नपाएकी एक शिक्षिकाको कथासहित परिवारबाट बिछडिएकी एक महिलाको कथा समेत कार्यक्रममा समावेश गरेका छौँ। कार्यक्रम सुरुवात ताली र गालीबाट गर्न गइरहेको छु। यसअघि हामीले उठाएको विषय थियो, कुनै पनि राजनीतिक दलको कुनै पनि प्रदर्शनमा सहभागी हुन मन लाग्छ, एकदमै मन लाग्छ भन्नेले तालीमा र मन लाग्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसमध्ये सहभागी हुन एकदमै मन लाग्छ भन्दै जम्मा 7.7% अर्थात् 403 जनाले तालीमा भोट गर्नुभएको छ भने मन लाग्दैन भन्दै 92.93% अर्थात् 5279 जनाले गालीमा भोट गर्नुभएको छ। भोट गर्न हुनुमध्ये अधिकांश भोटरहरूलाई, अधिकांश सहभागीहरूलाई कुनै पनि किसिमको जुलुस, सभा, प्रदर्शनहरूमा जान मन छैन भन्ने रिपोर्ट हामीलाई प्राप्त भएको छ। आजको विषय यस प्रकार छ, देशको वर्तमान राजनीतिक परिस्थितिले कुनै सङ्कट निम्त्याउने देख्नुहुन्छ? केही हुन्न भन्नेले तालीमा र निकै अप्ठ्यारो देख्दैछु भन्नेले गालीमा भोट गर्नुहोला। भोट गर्नका लागि हाम्रो पात्रको मोबाइल एप्लिकेसनमा जानुहोला, होम पेजमा रहेको गाली वा तालीमा भोट गरी आफूलाई लागेको विषयमा भोट गर्नुहोस्। सार्वजनिक चासोको यस विषयमा आफ्नो धारणा व्यक्त गरी सम्बन्धित निकायलाई जानकारी गराउनमा मद्दत गर्नुहोला र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, प्रदेश नम्बर 1 सरकारले आफ्नै सरकारी संरचनालाई बेवास्ता गर्दै निजी संरचनामा सवारी चालक अनुमति पत्रका लागि ट्रायल गराउन प्रक्रिया थालेको छ। यातायात कार्यालय मेचीले लाखौं खर्चिएर बनाएको ट्रायल सेन्टरलाई अवलोकन समेत नगरेर झापामै अर्को निजी ट्रायल सेन्टरमा परीक्षा लिन प्रक्रिया चलाउन प्रदेश नम्बर 1 को मन्त्री स्तरीय निर्णय नै भएको छ। सरकारी स्रोत र साधन उपयोगविहीन हुने मात्र होइन, सर्वसाधारणलाई थप आर्थिक भार समेत पर्ने भएपछि स्थानीय निकायले समेत यसको विरोध गरेका छन्। झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलले पठाएको यो रिपोर्ट हेर्नुहोस्। आफ्नै स्वामित्वको प्रयोगात्मक परीक्षा स्थल ट्रायल सेन्टर हुँदाहुँदै यातायात व्यवस्था कार्यालय मेचीका लागि सेटिङमा निजी क्षेत्रले निर्माण गरेको ट्रायल सेन्टरको छनौट प्रक्रिया थालिएको छ। प्रदेश नम्बर 1 सरकारलाई निर्णय गर्न लगाएर भौतिक पूर्वाधार मन्त्रालयले निजी क्षेत्रले निर्माण गरेको स्थलमा ट्रायल गर्न परिपत्र गरेपछि कार्यालयले प्रक्रिया सुरु गरेको हो। कार्यालयले बिर्तामोड 2 स्थित चारपानीमा श्रीकृष्ण प्रणामी मन्दिरको 2 बिघा 12 कठा जमिन 10 वर्षका लागि भाडामा लिएर लाखौं रुपियाँ खर्च गरी निर्माण भएको सेन्टरबाट ट्रायल परीक्षा लिँदै आएको थियो। मन्त्रालय र यातायात व्यवस्था निर्देशनालयले बिर्तामोड
मोडमा संरचना भए नभएको अध्ययन नै नगरी निजी क्षेत्रका व्यवसायले निर्माण गरेको संरचनामा ट्रायल गर्न परिपत्र गरेको छ। निजी क्षेत्रका व्यवसायको प्रलोभनमा परेर प्रदेशले सरकारी संरचना भए पनि ट्रायल अन्यत्र गर्न लागेको हो। ड्राइभिङ स्कुलका लागि आफ्नै ट्रायल सेन्टर आवश्यक हुनुपर्ने नीति र नियमावली नबनेको अवस्थामा झापाका सबैजसो ड्राइभिङ स्कुल तथा ट्रायल सेन्टरहरू नवीकरण भएका छैनन्, जसका कारण एउटा बाहेक अन्य सबैको मापदण्ड पुग्दैन। यस्तो अवस्थामा कान्तिपुर ड्राइभिङ स्कुल एन्ड फ्री टेस्ट सेन्टर नामक एक ट्रायल सेन्टरलाई अनुमति दिलाउन चलखेल भइरहेको छ। कान्तिपुर ड्राइभिङ स्कुलका सञ्चालकहरू नै माथिदेखि तलैसम्म मिलाएर सेन्टरको अनुमति ल्याएको बताउँछन्। यो सुन्नुहोस्। सबै कुरो च्यानल माथिबाटै मिलाउँदै होइन। हजुर हजुर सेन्ट्रल राईहरू मुख्यमन्त्री पञ्चायतीहरू यो सबैसँग बसेर तपाईँको माथि मन्त्रीमण्डलबाट तपाईँको सूचित भएर चाहिँ दैनिक पत्रिका तपाईँको राजधानी भन्ने पत्रिकामा तपाईँको पहिले तपाईँको सूचना निकालेको पनि हो होइन। त्यसरी यहाँ चाहिँ सूचना निकालिदिएको छ पञ्चमा आउने अब नेपाल सरकारले मतलब मापदण्डमा नबनाएको र मतलब मापदण्डको विस्तारलाई चाहिँ 10 रुपियाँ लिस्ट गर्नुलाई कुन अनुसारले गराउने भनेर भन्ने कुरो त्यो कामको दौरानमा चाहिँ म पनि सुनिरहेको थिएँ क्या। झापामा 26वटा मोटर ड्राइभिङ स्कुल सञ्चालनमा छन्। सुविधा सम्पन्न ट्रायल स्थल बनाएको दावी गर्ने झापा कुद ड्राइभिङ सेन्टरले निर्देशनालय विभाग र मन्त्रालयलाई प्रभावमा पारेर यो निर्णय गर्न लगाएको ड्राइभिङ स्कुल सञ्चालकहरू बताउँछन्। नयाँ नीति अनुसार र नियमावली नबनेको कारण सबै जसोको मापदण्ड नपुगिरहेको अवस्थामा कुनै एउटालाई अनुमति प्रदान गर्न छोटो समय राखेर आशय पत्र पेश गर्न सार्वजनिक सूचना निकालिएको मोटर ड्राइभिङ स्कुल एसोसिएसनको भनाइ छ। कुन डिजाइन तरिकाले एउटा यातायात कर्मचारी हो अथवा माथिबाट कुन सेटिङमा आएर तपाईँको कुनै एकजना कसैको एउटा ड्राइभिङ सेन्टर चाहिँ अलिकति राम्रो भएको कारणले गर्दाखेरि 15 दिनमै तपाईँको सूचना जारी गर्ने 15 दिनमै तपाईँको टेन्डर गराउने भन्ने एउटा नियमित ढङ्गबाट सुरु भइरहेको छ। वार्षिक 1 लाख रुपियाँ भाडा तिरेको जमिन र त्यसमा निर्मित संरचना हुँदाहुँदै व्यवसायले निर्माण गरेको संरचनामा ट्रायल गर्दा राज्यलाई लाखौँ रुपियाँ घाटा पर्नेछ। निजी क्षेत्रबाट सञ्चालित ट्रायल सेन्टरबाट परीक्षा दिँदा सेवाग्राहीले सेन्टरकै सवारीबाट परीक्षा दिनुपर्ने र शुल्क समेत दिनुपर्ने व्यवस्था हुने भएकाले सेवाग्राहीले थप आर्थिक भार बेहोर्नु पर्नेछ। यातायात व्यवस्था कार्यालय मेचीका कायम मुकायम प्रमुख हरि लामिछानेले मन्त्रालयबाट परिपत्र आएकाले वस्तुस्थिति जे जस्तो भए पनि कार्यान्वयन गराउनै पर्ने स्थिति आएको बताउँछन्। नीतिगत निर्णय गर्ने ठाउँमा अब कसरी निर्णय गरियो अब त्यो उहाँहरूले जान्ने कुरो हो। तर निर्णय कार्यान्वयन गर्ने क्रममा आइसकेपछि हामीले प्रचलित कानुनको परिधिभित्रै रहेर हामीले काम कारबाही गर्नुपर्छ। त्यसले गर्दाखेरि हामीले एउटा सूचना चाहिँ हेरौँ सूचनाको अवधिभित्र आउँछ आउँदैन के छ होइन। एकचोटि आएन भने फेरि अलिकति समय सूचनाको अवधि फेरि थप्नै पनि पर्छ अथवा तोकिए जति एउटा मात्रै आयो अथवा दुईवटा मात्रै आयो भने त्यसले पनि हुँदैन, फेरि अरूले पनि आउने मौका दिनुपर्छ। त्यसले गर्दा सूचनाको अवधि सकिनेसम्म कसरी आउँछ त्यसपछि मात्रै यो विषयमा भन्न सकिन्छ। यसरी 10 वर्षको सम्झौता गरी सरकारी संरचना समेत निर्माण भएको अवस्थामा एकाएक ट्रायल सेन्टर निजीमा सार्ने निर्णयको विपक्षमा स्थानीय सरकार समेत उभिएका छन्। दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ झापा स्थित यातायात कार्यालय मेचीका प्रमुख हरि लामिछाने। लामिछाने सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते, धन्यवाद रवि सर। सर यो तपाईँ कायम मुकायम भएर आउनुभएको रहेछ, त्यो चाहिँ त्यहाँ ट्रायल सेन्टरलाई सम्बन्धन दिनकै लागि सरलाई पठाइएको हो कि भन्ने आशंका मैले गरेँ, के भन्नुहुन्छ सर? यस्तो छ सर, अब मैले यो विषय भन्दाखेरि भनेको हाम्रो कार्यालयको कार्य प्रकृति भनेको हामी कार्यान्वयन स्तरको मात्रै कार्यालय रवि सर। हामीले नीति निर्माण आफै गर्दैनौँ, निर्णय आफै गर्दैनौँ। प्रदेश सरकार, हाम्रो मुख्यमन्त्री कार्यालय, प्रदेश भौतिक मन्त्रालय, निर्देशनाले उहाँहरूले दिएको निर्देशअनुसार चाहिँ हामीले कार्यान्वयन गर्नुपर्छ। हजुर, त्यसले गर्दाखेरि हामी कार्यान्वयन तय गरेर त्यो निर्णय गर्दैनौँ, हामीले निर्णय भएको कार्यान्वयन मात्रै गर्छौँ रवि सर। चाहे त्यो निर्णय जेसुकै होस्, तपाईँ हरि लामिछाने, तपाईँको नाम रवि लामिछाने भनिदियो भने नि म रवि लामिछाने भनेर साइन गर्नुहुन्छ तपाईँ? त्यस्तो हुँदैन रवि सर। अनि यसमा विवेक प्रयोग गर्ने पर्ने ठाउँ कति धेरै छन् ल भन्नुहोस् त। सम्झौता सकिएको छैन, त्यसमाथि अब त नयाँलाई जसरी माग गरिएको छ त्यसमा सेटिङ भएको कुरा हामीले एउटा अडियो रेकर्डिङ पनि बजाइसकेका छौँ। 10 वर्षको सम्झौतामा अझै सम्झौता सकिएको अवस्था छैन। त्यसमाथि जसरी मापदण्ड तोकेर चाहिँ नि बोलपत्र गरियो अथवा यो जसरी पत्रिकामा निकालियो त्यो त्यसैलाई दिनका लागि भनेर बनाइएको छ। यति विवेकको त अलिकति सरहरूले प्रयोग गर्नु पर्ला नि होइन र सर? जे निर्णय आयो त्यसैलाई यस्तो भएछ। यसमा हामीले कसरी आयो भन्दाखेरि सुरुमा कार्यालयको आफ्नो ट्रायल सेन्टर नभएको, कार्यालयले ट्रायल चाहिँ लिजमा लिएको अवस्था र त्यो ट्रायल सेन्टरमा गर्ने पूर्वाधार निर्माण समेत कार्यालय आफैले गर्नुपर्ने, त्यसमा मर्मत समर आफैले गर्नुपर्ने, नयाँ संरचना निर्माण समिति कार्यालय गर्नुपर्ने विद्यमान हाम्रो एग्रिमेन्टमा छ। त्यस्तै लिज अवधि समाप्त भए पश्चात त्यसमा भएको लगानी, सरकारको तर्फबाट भएको लगानी खेर जाने तथा प्रदेश सरकारले सरकारी खर्च कटौती गर्ने लिएको नीति अनुरूप भन्ने चाहिँ
सरकारको हाम्रो प्रदेश सरकार जुन छ त्यो अनुसार प्रदेश सरकारबाट हामीलाई परिपत्र प्राप्त भयो रवि सर। हजुर। त्यसैले आधार मानेर हामीले चाहिँ के भन्छ निजी क्षेत्रलाई जाने, निजी क्षेत्रले पनि सरकारलाई हाम्रो कार्यालय निःशुल्क प्रदान गर्ने, निःशुल्क प्रदान गरेपछि हामीले चाहिँ त्यो गरेर सूचना हामीले एउटा जारी गर्यौँ। सूचना जारी गरेको अवस्था छ, 15 दिने सूचना जारी गर्छौँ। इच्छुक मापदण्ड पुगेका, मापदण्ड नपुगेका कसैलाई पनि त्यसमा एलाउड छैन। मापदण्ड पुगेकालाई हामीले प्रदेश सरकारबाट भएको निर्णय कार्यान्वयनको लागि कार्यालयको तर्फबाट गरिएको पहल मात्र हो रवि सर। त्यही त, अब जो निर्णय आइसकेको निर्णयलाई हामीले हस् भनेर मान्नुपर्छ भन्ने मात्रै हो भने त डिस्कसन ओभर भयो सर। अब यसमा फर्दर डिस्कसन किन गर्नु पर्यो, किनभने अहिलेसम्म नियमावली नै बनेको छैन होइन। अब यो नियमावली नबनेका कारण 2 वर्षदेखि यो ट्रायल सेन्टर नवीकरण नै भएको छैन। खुला प्रतिस्पर्धा कसरी गराउनुहुन्छ, एउटा ट्रायल सेन्टरलाई किन यत्रो धेरै कसरत गरिएको, यी सबै मेरा प्रश्नहरू त यसै तुइए नि। यी सबै प्रश्नहरूको त केही अर्थै रहेन नि होइन सर। होइन यस्तो छ रवि सर, त्यो सरलाई भन्दा नि मेरो समग्रमा एउटा फेरि पनि मेरो जवाब चाहिँ त्यही नै हुन्छ रवि सर। किनभने हामी भनेको कार्यान्वयन तहको कार्यालय मात्रै हो, हामी लाइन एजेन्सी हो। निर्णय भनेको हामीले नीति निर्माण निर्णय हामीले गर्दैनौँ। भएको निर्णय कार्यान्वयन गर्ने भनेपछि हामीले कार्यान्वयन गर्ने हो। त्यसले गर्दाखेरि यो विषय भन्दाखेरि माथिबाट हाम्रो चाहिँ तालुक निकाय, हाम्रो प्रदेशमा निर्देशनालय पनि गठन भएको छ, भौतिक पूर्वाधार विकास मन्त्रालय छ, मुख्यमन्त्री कार्यालय छ, उहाँहरूको निर्देशन हामीले गरेको। र एउटा मात्रै उहाँहरूको आशय पनि के छ भन्दाखेरि जग्गा कार्यालयको आफ्नो नभएको अर्काको जग्गामा हामीले लगानी गर्नुपर्ने, लगानी लिज अवधि समाप्त भएपछि हामीले गरेको पूर्वाधारको सरकारी खर्च त्यसै व्यर्थमा जाने हो। त्यसले गर्दा चाहिँ त्यसमा लगानी सरकारको व्यर्थै हुन्छ। त्यसले गर्दा भन्दा जसले हामीसँग लिजमा लिन्छौँ, लगानी उसैले गर्छ, पूर्वाधार निर्माण उसैले गर्छ, मर्मत सम्हार उसैले गर्छ भनेर सायद सरकारको नीति त्यो भएर होला। निजी क्षेत्रलाई जाने भने सरकारको चाहिँ परिपत्र अनुसार कार्यालय अगाडि बढेको। अनि फेरि त्यो कुरा त त्यहीँ आइहाल्छ। ठिक छ, त्यो सरकारले निजी क्षेत्रमा जाने भनेर ओपनली ल आऊ को आउन चाहन्छ आऊ भनेर सूचना निकाल्छ। त्यो सूचनामा मापदण्ड पुगेकाले गर्ने भयो। तर त्यो मापदण्डमा भएका देखिएका अलिकति बदमासीहरू अथवा त्यसमा केही गडबडीहरू त्यो हुँदाहुँदै तपाईँहरूले यस्तो देखियो है भनेर यसलाई पुनर्विचार गर्ने हो कि भन्ने अथोरिटी चाहिँ हुन्छ कि नहुने रहेछ सर? मलाई जस्ट एउटा जानकारीको लागि हुन्छ नि। कहिलेकाहीँ त एउटा कार्यान्वयन तहमा बसेका एउटा कर्मचारीले अथवा त्यो टिमले ओहो यो त अलिकति नमिल्दो पो देखियो, गुनासो पनि देखियो, त्यसमाथि अलिकति गन्ध पनि आयो यसमा त अलिकति भनेपछि यसलाई पुनर्विचार गर्नको लागि एकचोटि बस्ने कि क्या हो भनेर छलफल चलाउने अथवा कुनै एउटा लेटर पठाएर त्यसलाई रेस्पोन्स गर्ने त्यो तपाईँहरूसँग त्यो अथोरिटी अथवा त्यो अधिकार भनौँ अथवा त्यो क्षमता हुन्छ कि हुँदैन भनेर मैले मेरो जानकारी पक्कै पनि छ त्यो विषयमा। अब लिखित रूपमै पत्रकार त पक्कै पनि भएको छैन होइन। सायद रूपमा मौखिक रूपमा हामीले कुरो पनि गऱ्यौँ हाम्रो सम्बद्ध निकायसँग, त्यस्तो गऱ्यौँ। तर पनि के छ भन्दाखेरि जसले ट्रायल सेन्टर सञ्चालन गर्छ सञ्चालन गर्ने मापदण्ड पुर्याएर नै गर्नुपर्छ, मापदण्ड पुर्याइ गर्न पाइँदैन भन्ने हाम्रो नीति हो। फलस्वरूप हाम्रो अनुगमन कति पुगेको छ छैन त्यो आफ्नो ठाउँमा छ। तर यति हुँदाहुँदै पनि चाहिँ यातायात व्यवस्थापन कार्यविधि निर्देशिका संशोधित 2074 सायद सवारी चालक अनुमति पत्र सञ्चालन निर्देशिका 2074 छ, सवारी चालक अनुमति पत्रको परीक्षा सञ्चालन निर्देशिका 2069 छ। त्यो गएपछि मापदण्ड त पुर्याएर आउनै पर्यो नि सञ्चालन गर्न। त्यही त, अब त्यो मापदण्डको माग गरिँदा फेरि प्रश्न तपाईँको जवाब त मलाई आइसकेको छ, तैपनि म अझ बढी स्पष्ट हुन चाहिरहेको। तपाईँ बुझिरहनु भएको छ म के भनिरहेको छु, दर्शकहरू पनि बुझिरहनु भएको छ। मापदण्डको माग गर्दाखेरि चाहिँ अब नाक चुच्चो भएको, दारी अलिअलि पालेको, कपाल पनि चुच्चो भएको, अनि न्युज 24 मा आइतबार मङ्गलबार र बिहिबार राति 8:50 बजी आउने भनिसकेपछि म भनिरहनु परेन नि त, मै चाहियो नि त्यहाँ त अब होइन भनेको त्यस्तो किसिमको मापदण्ड छ त्यहाँ भन्ने कुरा त अब म बाहेक कसैले अप्लाई गर्न पाएन नि त्यहाँ त होइन। हो त्यस्तो किसिमको तपाईँहरूले पाउनु भएको छ कि छैन अनेस्टली? यस्तो त हुन्छ मापदण्ड भन्ने विषय त कार्यालय बनाउने विषय पक्कै पनि होइन। त्यो होइन, तपाईँको होइन, पक्कै होइन। तर कार्यान्वयन तहमा भएका मान्छेले कतिसम्म चाहिँ हस्तक्षेप गर्न पाउँदो रहेछ कि पाउँदो रहेछ, वा तपाईँहरू निरीह पो हुनुहुन्छ कि अथवा हुनुहुन्न कि तैपनि केही न केही तपाईँहरूले झकझकाउन सक्नुहुन्छ कि? किनभने कार्यान्वयन गर्ने तपाईँहरूले हो भनेर मलाई अलिकति जान्न मन लागेको यो प्रक्रिया विधि जान्न। यो विषयमा पक्कै पनि लिखित रूपमा हाम्रो त्यस्तो आदान प्रदान केही पनि भएको छैन रवि सर। मैले भन्दाखेरि हाम्रो एउटा चाहिँ कन्भर्सेसनमा कहिलेकाहीँ भन्दा नवीकरण नभएका ट्रायल सेन्टर नवीकरण भएका कुनै पनि छैनन्। अब आउने अहिलेसम्मको अहिलेसम्म तपाईँलाई भन्दाखेरि सूचना जारी गऱ्यौँ हामीले लगभग 14 गतेको मितिमा जारी गरेको, अहिलेसम्म कोही पनि एप्लाई गर्न आउनु भएको छैन। अहिलेसम्म आउनु भएको छैन। अब हेरौँ हामीले त अब सूचनाको अब हामीले चाहिँ सार्वजनिक खरिद ऐन अनुसारको सूचना निकालेका हौँ। फेरि पनि सूचना एकचोटि निकाल्नुपर्छ होइन।
तर तथापि अहिलेको अवस्था आइसकेको छैन। तर पनि हाम्रो भन्ने कुरा के छ भन्दाखेरि आउँदाखेरि हामीले मापदण्ड पुगेकै आउनुपर्छ। अब यसका सञ्चालकले माथिबाटै सेटिङ मिलेर आएको हो यहाँबाट सेटिङ मिलेर आएको हो त्यो सेटिङमै भएको हो भनेर स्वीकार गरिसकेको अडियो भिडियो सामग्री आइसकेपछि यसले तपाईँहरूलाई केही प्रभाव पार्छ? यसको केही अर्थ छ, मिनिङ छ? होइन, यस्तो भन्दा नि अब त्यस्तै आएको छ भने त अब यो भन्दा नि प्रभाव पार्नु पर्ने निर्णय गर्ने ठाउँमा निर्णय तहमा प्रभाव पार्नुपर्ने हो रवि सर, होइन पक्कै पनि। किनभने तर त्यसको मिनिङ त छ नि। हामी आम सर्वसाधारण भएर भनौँ न, तपाईँ एउटा यो मुलुकको राष्ट्र सेवक कर्मचारी, त्यसको मिनिङ कसैले यो कुनै पनि काम सेटिङमा भएको हो हामीले माथि नै मिलाएका हौँ गरेका हौँ भनेर स्वीकार गरेको चाहिँ नि अडियो भिडियो रेकर्डिङहरू आउँछ, त्यस्ता दस्तावेज आउँछन् भने यो एउटा आपत्तिजनक विषय त हो नि। यसको अर्थ त छ नि, यसको मिनिङ त छ नि भन्न खोजेको मैले। मिनिङ त पक्कै पनि रवि सर, यस्तो विषय आयो भने यो शोचनीय विषय हो, होइन? त्यो विषय आएछ भने एकचोटि मेरो ठाउँबाट मेरो कार्यालयबाट पुनर्विचारको लागि म लिखितै पठाउन सक्छु। हस्, तपाईँसँग कुरा गर्नुभन्दा अगाडि एउटा रिपोर्ट प्रस्तुत गरेको थिएँ, त्यहाँ सञ्चालकले स्वीकार, मैले माथिदेखि शेरदन राईसम्मको नाम लिनुभएको छ, अहिले माथिदेखि हामीले सेटिङ मिलाएर यो राजधानीमा निकाल्यौँ, यसरी निकाल्यौँ भनेर उहाँले सबै कुरा स्वीकार गर्नुभएको छ। तपाईँसँग कुराकानी गर्दाखेरि गर्नुभन्दा अगाडिको रिपोर्टमा हामीले यसलाई प्रसारण पनि गरेका छौँ। यो कार्यक्रम युट्युबमा आएपछि सरले फेरि एकपटक हेर्नु पनि होला। सकिन्छ भने यसको फलोअप आइतबारका कार्यक्रमका लागि हामी कोसिस गर्छौँ। सरले यसबारे बुझ्ने प्रयास गर्नुहोला सर। ल ओके, बुझ्छु रवि सर। त्यसमा थप केही भन्नु परेछ केही रहेछ भने म तयार छु सर, है सर। धेरै धेरै धन्यवाद समय र जानकारीका लागि यहाँलाई। हस् दर्शक महानुभावहरू, हामीले यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ जहाँ मिलेमतोको आशंका मात्र होइन, सञ्चालकले स्वीकार गरेका छन्, माथिबाटै मिलाएर आएको हो, यसरी गरी निर्णय गराइएको हो भनेर भनेका छन्। के आधारमा उनले भने र उनको भनाइलाई पुष्टि गर्ने गतिविधिहरू पनि प्रशस्त भएसँगै यो विषय एकदमै बुझ्नुपर्ने जाँच्नुपर्ने विषय हो र यसलाई सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण होस् भनेर रिपोर्ट प्रस्तुत गर्दै हामीले कुराकानी गऱ्यौँ। अब टेलिफोन लाइनमा कोही दर्शक हामीसँग आफ्नो समस्यासहित आउनुभएको छ, म उहाँसँग कुराकानी गर्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म भारतबाट बोलेको, म श्रेष्ठ हो। अनि म घरको केसमा मामला फसिरहेको छु सर। केमा पर्नुभयो? आउँछ मुद्दामा 64-65 सालदेखि मैले मुद्दा राखेको थियो। अनि मुद्दा राखेर मैले जितेँ। अनि उनीहरूले लोन देखायो, लोन देखाएको बेला जग्गा बेचिएको कुनै देखाएन। मैले जालसाली मुद्दा हालेँ, त्यहाँबाट पनि जितेँ। अनि 67-68 सालमा मेरो पुनरावेदनमा मेरो त्यहाँ मुद्दा गयो, त्यहाँबाट पनि फैसला भयो, त्यहाँ पनि दिन्थ्यो। अहिले उनीहरूले लोन राख्यो। अनि 2टा घर थियो, 60 वटाको घरमा मैले पाइसक्यो, 6 वटाको मैले पाएको छैन। लोन देखाओ भनिरहेछ, पैसा तिरो भनिरहेछ। अनि पैसा त दिनुपर्ने जग्गा त नै बेचिसकेको छ सर, रवि सर। भनेको तपाईँको भनाइ भने मुद्दा फैसला भइसक्यो, फैसला कार्यान्वयन भएन भन्न खोज्नुभयो तपाईँले? तपाईँको पक्षमा मुद्दा कसले उच्च अदालतले फैसला गर्यो? जिल्ला र उच्च अदालतले फैसला गर्यो तपाईँको पक्षमा? भयो। अनि त्यो फैसला अनि त्यसपछि यो मुद्दा सर्वोच्चमा गयो? सर्वोच्चमा गएन, उहाँहरू जानु भएन। उहाँहरूले मुद्दालाई पुनरावेदन गर्नु भएन अथवा सर्वोच्चमा उहाँहरू जानु भएन, तपाईँले जित्नुभयो, तर त्यसको निर्णय कार्यान्वयन भएन, फैसला कार्यान्वयन भएन। 60 वटाको भयो, मेरो वडा 7बाट अध्यक्षले गरिदिनु भयो, 6 वटाले गर्नु भएन। नगरपालिकाबाट मैले कार्यान्वयन गर्न लागेको, नगरपालिका अहिले सुरु भएछ। अहिले लोन देखाउँदैछ, मैले लोन देखाउँदा मैले सबै कागजमा जग्गा बेचेको सबै देखाइरहेको छु, तर उनीहरूले चाहिँ मानेन। अनि मलाई धेरै जानकारी त छैन, मैले ठ्याक्कै सम्झेँ के हुन्छ भने अदालतमा चाहिँ यो फैसला कार्यान्वयन इकाइ भन्ने हुन्छ भन्ने मलाई अलिकति थोरै मात्र ज्ञान छ। यो मेरो अपुरो ज्ञान हो, यसले तपाईँलाई काम लाग्छ कि भनेर मैले भन्न खोजेको। फैसला कार्यान्वयन इकाइमा एकपटक तपाईँ सम्पर्क राख्न सक्नुहुन्छ अथवा त्यहाँबाट फैसला मेरो कार्यान्वयन गराइपाउँ भनेर पनि सायद अदालतमा निवेदन दिन पाइन्छ। तपाईँ आफ्नो वकिल मार्फत या आफै त्यस्तो गर्न सक्नुभयो हुन्छ कि? होइन सर, 2 वर्ष न्याय गइसकेपछि त्यो हुँदैन रहेछ। उनीहरूले घर बेचेर पैसा बाँडियो भनेर मलाई अल्झाइदिएछ। कहाँ ठ्याक्कै कुन ठाउँको यो विषय कुन ठाउँको हो भन्नुहोस् त? कुन तपाईँ ओडाले पनि गर्न सक्छ क्यारे धेरै, कहाँको कुन ओडामा पर्छ यो भन्नुहोस् त? म 7 वटामा बसिरहेको, 7 वटाको घर भइसक्यो मेरो, 6 वटाको भएको छैन मेरो। कहाँको कुन ठाउँको? यो ठ्याक्कै कुन जिल्लाको कुन ठाउँको कुन नगरपालिका कुन? ललितपुर जिल्ला पाटन सिंगाराको। ए ललितपुरको। त्यहाँका मेयर अथवा जनप्रतिनिधिहरूसँग मद्दत लिनुभयो? त्यहाँबाट पनि फैसला भइसक्यो, तर कार्यान्वयन भएन। आउँछु भन्छ, आउँदैन।
भनेको कुरा मान्दैन, बढाए पनि आउँदैन भनेर भन्छ, धम्की देखाउँछ सर। हस्, तपाईँलाई मद्दत गर्नको लागि हामी पनि समन्वयकारी भूमिका निर्वाह गरौँला, तर यो यसलाई राम्रोसँग नबुझिकन नथाहा पाइकन अहिले यसै भन्ने अवस्था त रहेन। तैपनि तपाईँले आफ्नो गुनासो राख्नुभयो। तपाईँको गुनासोलाई यसै मार्फत यसै अहिले तपाईँले गर्नु कुरा हाम्रो भएको कुराकानीलाई नै आधार मानेर पनि सम्बन्धित निकायले जनप्रतिनिधिले तपाईँलाई पक्कै पनि मद्दत गर्न सक्नुहुन्छ, किनभने सम्मानित अदालतबाट भएको निर्णयलाई कार्यान्वयन गराउनु कर्तव्य हो, त्यो गर्नै पर्ने हुन्छ। के कारणले भएन पक्कै पनि जनप्रतिनिधिले तपाईँलाई मद्दत गर्नै पर्छ। यदि त्यसमा समन्वयकारी भूमिका निर्वाह गर्नु पर्यो भने हामीले तपाईँको सम्पर्क नम्बर लिएका छौँ। हाम्रो टिमले तपाईँलाई आवश्यक मद्दत समन्वय गर्नका लागि अवश्य मद्दत गर्नेछ। म सहभागिताको लागि धन्यवाद दिन्छु र अब आजको अर्को विषयतर्फ लैजान्छु। दर्शक महानुभावहरू, सङ्घीयताले सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउँछ भनिएको थियो। गाउँ गाउँमा सिंहदरबारबाट आम नागरिकले पाउने अधिकार त पुगेन, तर सिंहदरबारमा हुने अनियमितताको श्रृङ्खला भने गाउँ गाउँमै पुगेको छ। सप्तरीको छिन्नामस्त गाउँपालिकामा भएका अनियमितताका चाङ चुलिएका छन्। असारमा हुनुपर्ने गाउँसभा अहिलेसम्म भएको छैन। एउटै कर्मचारीका नाममा 43 लाख भुक्तानी भएको छ अनि देश लकडाउनमा गुज्रिएको बेलामा 26 लाखभन्दा बढी तालिम र गोष्ठी भएको भन्दै भुक्तानी भएको छ। सप्तरीबाट टिभी जर्नलिस्ट जितेन्द्र झाले पठाएको यो रिपोर्ट हेर्नुहोस्। सप्तरीको छिन्नामस्त गाउँपालिकामा असार 10 मा हुनुपर्ने गाउँसभा अहिलेसम्म भएको छैन, जसका कारण कर्मचारी तलबहीन मात्रै बनेका छैनन्। 3000 भन्दा बढी वृद्ध, असहाय, विधवा, अपाङ्गता भएका व्यक्तिहरू सामाजिक सुरक्षा भत्ताबाट समेत वञ्चित बनेका छन्। गाउँपालिकाका अध्यक्ष र कर्मचारी बीच एकअर्कालाई दोष देखाएर गाउँपालिका नै छिन्न भिन्न पार्न थालेको स्थानीयको गुनासो छ। गाउँपालिकामा अनियमितताको चाङ चुलिएको छ। नम्बर 1, लकडाउन अवधिमा पनि छिन्नामस्तमा तालिम र गोष्ठी। महामारीको समयमा सरकारले सभा गोष्ठी नगर्न र उक्त बजेट कोरोना महामारी नियन्त्रणमा लगाउन निर्देशन दिए पनि गाउँपालिकाले भने महामारीकै समयमा छुट्टा छुट्टै तालिम र गोष्ठीका नाममा विभिन्न व्यक्ति तथा संस्थालाई 16 वटा चेक मार्फत 26,30,277 रुपियाँ भुक्तानी दिएको छ। अचम्म लाग्दो कुरा त के छ भने गाउँपालिकाका कर्मचारी सन्तोष कुमार रायको नाममा 7 वटा चेक मार्फत 14,41,786 रुपियाँ चेक मार्फत भुक्तानी गरिएको छ। नम्बर 2, एउटै कर्मचारीको नाममा 43 लाख रुपियाँ भुक्तानी। गाउँपालिकाले 2077 वैशाख 14 देखि असार 23 गतेसम्मको चेक विवरण अनुसार गाउँपालिकामा कार्यरत सहायक 5औं तहका कर्मचारी सन्तोष कुमार रायको नाममा मात्रै विभिन्न शीर्षकमा 42,81,371 रुपियाँ दर्जन बढी छुट्टा छुट्टै चेकबाट भुक्तानी गरेको छ। कर्मचारी तथा पदाधिकारीहरूका लागि इन्धन एवं गाडी भाडादेखि लिएर विद्यालयहरूको भौतिक विकास, स्तर उन्नति, विभिन्न बस्तीमा बिजुली बत्ती जडान, कृषि, महिला विकास, न्यायिक समिति, कोरोना जोखिम न्यूनीकरण, सडक नाटक, विभिन्न तालिम गोष्ठी, शिक्षा दिवस तथा राष्ट्रिय साक्षरता दिवस, राष्ट्रपति रणनीति लगायतका विभिन्न शीर्षकमा रायको नाममा भुक्तानी गरिएको चेक विवरणले देखाएको छ। नम्बर 3 महिनामै 37 लाख बढेको इन्धन तथा गाडीको भाडा। 2077 वैशाखदेखि 3 महिनामा मात्रै गाउँपालिकाले इन्धन तथा गाडी भाडामा मात्रै 37,54,144 रुपियाँ खर्चिएको छ। यद्यपि गाउँपालिकाले पेट्रोल, डिजल लगायतका इन्धन खरिद गर्ने गीता आल्टर्सको नाममा 11,70,97 रुपियाँ मात्रै भुक्तानी गरिएको देखिन्छ। बाँकी झन्डै 25 लाखभन्दा बढी विभिन्न कर्मचारी, व्यक्ति तथा अन्य संस्था तथा ठेकेदार कम्पनीको नाममा इन्धन, गाडी मर्मत तथा गाडी भाडा लगायतको शीर्षकमा भुक्तानी दिइएको छ। दर्शक महानुभावहरू, यो रिपोर्टले धेरै कुरा बताएको छ। यस किसिमको अनियमितता लकडाउनको अवधिमा समेत तालिम र गोष्ठी भनेर 16 वटा चेक मार्फत 26,30,277 रुपियाँको भुक्तानी भएको देखिन्छ। एउटै व्यक्तिको नाममा 42,81,000 भन्दा बढी पैसा छुट्टा छुट्टै चेकबाट भुक्तानी गरेको देखिन्छ। त्यो पनि वैशाख 14 गतेदेखि असार 23 गतेसम्मको चेक विवरण अनुसार त्यसरी भुक्तानी गरिएको देखिन्छ। र 3 महिनामा 37 लाखभन्दा बढीको त इन्धन र गाडी भाडाको खर्च गरिएको छ। यो के हो? यस किसिमको अनियमितता कसरी हुन सक्दछ र यसको जवाफ के होला? हामीले यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गरेका थियौँ र कुराकानी पनि गरेका थियौँ गाउँपालिकाका अध्यक्ष सूर्यनारायण मण्डललाई। सूर्यनारायण मण्डलजीले यसबारेमा हामीसँग कुराकानी गर्ने बताउनु भएको थियो। सूर्यनारायण मण्डलजीको टेलिफोन लागेको छैन, उठेको छैन। यसबारे उठेको प्रश्न हाम्रो निजी प्रश्न होइन। हामी यो प्रश्न लिएर खाना खाने अथवा खाजा खाने होइन। यो प्रश्नको जवाब सम्बन्धित निकायलाई चाहिन्छ, सरकारवालाहरूलाई चाहिन्छ। आम सर्वसाधारणको पसिनाको कमाइबाट तिरिएको ट्याक्सबाट आएको पैसा हो। यसको अनियमितताको गन्धबारे
जवाफ दिनु अत्यन्त जरुरी छ। सूर्यनारायण मण्डलजी, यदि तपाईँ असाध्यै व्यस्त केहीमा हुनुहुन्छ र अत्यन्त महत्त्वपूर्ण केही काममा हुनुहुन्छ भन्ने बाहेक कृपया फोन उठाइदिएर सहयोग गर्नुहोला। यी प्रश्नहरू हामी तपाईँका लागि राखिरहेका छौँ। धेरै प्रश्नहरू छन् र यो प्रश्नको जवाफ यहाँबाट नदिएर मात्र कहाँ हुन्छ र धेरैको प्रश्न यो स्थानीय जति पनि सरकारवालाहरू हुनुहुन्छ, कृपया गाउँपालिकाका अध्यक्ष सूर्यनारायण मण्डलजीलाई हाम्रो तर्फबाट पनि यावत प्रश्नहरू गर्नुहोला कि एउटै व्यक्तिका नाममा विभिन्न शीर्षकमा 42 लाखको चेक के कारणले दिइयो, लकडाउनको अवधिमा पनि तालिम र गोष्ठीका नाममा 16वटा चेक मार्फत 26,30,000 भन्दा बढी पैसा किन केका लागि खर्च गरियो, 37 लाखभन्दा बढी इन्धन र गाडीको खर्च गर्ने अनुमति कहाँबाट पाउनुभयो, त्यो साहस कसरी भयो, जनताको पैसा हो। यसको लागि एक प्रश्नहरूको जवाफ आम सर्वसाधारण र सरकारवालाहरूले पक्कै पनि सोध्नुहुनेछ भन्ने विश्वास लिएको छु र कुराकानी भयो भने म यी प्रश्नहरू तयार पारेर स्टुडियोमा करिब 10 बजेसम्म बसेको छु। तपाईँसँग कुराकानी गर्ने कोसिस कार्यक्रमको अन्त्यसम्म पनि गर्नेछु र नभएमा अर्को कार्यक्रममा यसलाई फलो गर्ने कोसिस गर्नेछु। गाउँपालिका अध्यक्ष सूर्यनारायण मण्डलज्यू, टेलिफोन लाइनमा कोही दर्शक आउनुभएको जानकारी आएको छ, म उहाँसँग कुराकानी गरिहाल्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर सर, म नमस्कार। हजुर सर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म यहाँ बालुवाटारबाट हो, म सम्वाद अधिकारी। हजुर, अधिकारीजी बालुवाटारबाट, काठमाडौँ बालुवाटारबाट। हजुर हजुर, भन्नुहोस् न के का लागि? अस्ति मैले एउटा कार्यक्रममा हेरेको थिएँ, हजुरको त्यो लाइसेन्स रिन्यू गर्न दिएको अनि त्यहाँबाट त्यो लाइसेन्स लिन जाँदाखेरि रद्द गरिएको भनेर के। हो। अनि मेरो पनि त्यस्तै पर्यो कि भनेर मैले जाने, म पनि 3 वर्षमा जाने अस्ति चेक गर्न गएको होइन। हजुर। अनि लाइसेन्स आएको छ भनेर चाहिँ जानकारी भयो, तर त्यहाँ भेटेको छैन। लाइसेन्स आएको छ भनेर चाहिँ कहाँबाट जानकारी आयो तपाईँलाई? यहाँ हाम्रो यो चावल शाखाबाट, यो सामोकोसीबाट उसमा। ए, अनि तपाईँ जानुभयो त्यहाँ? म त्यहाँ गएर हेरेँ, लाइसेन्स मेरो अघि आएन भनेको, लाइसेन्स तपाईँको छापेको छ, आउँछ पाउनुहुन्छ भन्ने कुरो चाहिँ भयो। अनि सरले त्यो रद्द गरेको त्यो कुनै त्यो सम्बन्धित निकायको कुनै त्यो सरकारवालाहरूसँग कुनै कुराकानी यस विषयमा भएन सर? भयो, हाम्रो कुराकानी भयो, जहाँसम्म मलाई सम्झना छ कुराकानी भयो। उहाँहरूले केही कुराहरू रेकर्डमा छुटेको हो, त्यस कारणले त्यसलाई चाहिँ विभागमा पठाइयो भने, यदि कार्यालयले गर्न सकेन भने यस्तो भएको भने विभागमा पठाइयो भने, किनभने त्यो डिजिटल्ली त्यसलाई राख्दाखेरि कतिपय छुटेका छन्, कतिपय हराएका छन्, कतिपय रेकर्डमा छैन। तर अन्य विभिन्न के भन्छ दस्तावेजहरू भनौँ, अन्य विभिन्न कागजातहरू, त्यसलाई पुष्टि गर्ने विभिन्न कुराहरू रहेछन्, कागजहरू विशेष गरेर रिन्यू पहिला गरेको रिन्यू लगायतका कागजहरू होला नि, जति पनि रिक्वायर्ड डकुमेन्ट आवश्यक अन्य सपोर्टिङ डकुमेन्ट्सहरू छन् भने दिन सकिन्छ भनेर उहाँले भन्नुभएको छ। विभागमा तपाईँ जानुभयो भने सायद तपाईँले पाउनुहुन्छ, मलाई विश्वास छ उहाँले भन्नुभए अनुसार। त्यही अब त्यो रद्द गरिएको रे भनेर त्यो खबर चाहिँ मैले सुने हजुरको। अनि त्यो कुनै सरकारवालाहरूसँग चाहिँ कुराकानी भएको चाहिँ मैले थाहा पाइनँ। भयो, तुरुन्तै हामीले गऱ्यौँ नि, त्यसपछि तुरुन्तै गऱ्यौँ। अनि उहाँले जवाफ दिनुभएको थियो त्यस्तो केही भएको रहेछ भने विभागमा आउनुहोस् भन्नुभएको छ। तपाईँ कार्यालयमा जानुहोस्, कार्यालयबाट भएनछ भने विभागमा जानु होला। त्यहाँ पनि तपाईँलाई समस्या पर्यो अथवा समन्वय गर्न अप्ठ्यारो पर्यो भने हामी पनि छौँ, आउनुहोस् न, हामी तपाईँलाई मद्दत गर्छौँ। फेरि तपाईँको टेलिफोन नम्बर हामी राख्छौँ, हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँ नजिकै हुनुहुँदो रहेछ बालुवाटार भनेपछि हाम्रो कार्यालयमा। म नजिकै छ सर, कतिचोटि म कुरा गर्न चाहेँ तर त्यहाँ हजुरसँग सम्पर्क अलि त्यति चाँडै हुँदो रहेछ। म बाहिर भएको अथवा त्यस्तो अवस्था होला, तर असाध्यै सजिलो छ। किन यस्तो पनि हुन्छ फेरि कहिलेकाहीँ कतिपय आउने हुने साथीहरूले चाहिँ के भन्नुहुन्छ भने मलाई नै सुनाएपछि मात्र हुन्छ कि भन्ने, किन टिभीमा देखिरह भएर अलि बढी विश्वस्त हुने एउटा भनौँ न त्यो एउटा आधार सोच्नुहुन्छ। तर हामी बाँडिएर काम गर्छौँ। हाम्रो टिमको जोसुकैलाई पनि तपाईँले भेटेर आफ्नो समस्या राख्नुभयो भने तपाईँको समस्यासँग मात्र सरकार हुन्छ। हामीलाई कसलाई भेट्नुभयो कसलाई भेट्नु भएनसम्म त्यति धेरै सरकार हुँदैन। त्यस कारणले जो कोहीलाई पनि कार्यालयमा आएर बताउन सक्नुहुन्छ। हामी बाँडिएर काम गर्छौँ, थोरै मानिसहरू छौँ, धेरै समस्या छन्, त्यसले गर्दा कहिलेकाहीँ भेट नभएको चाहिँ हुनसक्छ, अन्यथा केही होइन। तर हाम्रो कार्यालयमा आइसकेपछि भने तपाईँले आरामसँग मद्दत पाउनुहुनेछ। सकेको मद्दत कि सल्लाह दिन्छौँ कि तपाईँलाई मद्दत गर्छौँ, उस्तै परे टेलिभिजनमा रिपोर्ट बनाएर प्रसारण समेत गर्छौँ। यो तपाईँ मार्फत अन्य जति पनि यही खालको प्रश्न र जिज्ञासा हुने दर्शकहरूको लागि मैले बताएँ। दर्शकहरू, ब्रेकको बेला भएको छ। ब्रेकपछि अन्य विभिन्न सामग्री लिएर यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। न्युज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अब आजको अर्को विषय, यो फलोअप विषय, महत्त्वपूर्ण विषय। गत कार्यक्रममा कञ्चनपुरको भीमदत्त नगरपालिकामा स्थानीयलाई नक्कली कागजपत्र बनाएर काम लगाइदिन्छु भन्दै पैसा लिएका जनता समाजवादी पार्टीका सङ्घीय परिषद सदस्य अभिषेक सिंह कुमालका विषयमा रिपोर्ट प्रसारण गरेका थियौँ। उनले नक्कली प्रमाणपत्रका लागि नभई पार्टीको प्रमाणपत्रका लागि रकम लिएको हामीलाई बताएका थिए, पार्टीको सक्रिय सदस्यताका लागि भनेर बताएका थिए। साथै उनले सुकुम्बासीहरूलाई जग्गा दिलाइदिने भन्दै पैसा लिएको विषयमा समेत आफूहरूको व्यक्तिगत लेनदेन भनेर टारेका थिए कुराकानीमा। तर आज हामी सोही गाउँमा पुगेर रिपोर्टिङ गर्दा उनले स्थानीयलाई जग्गा दिलाइदिन्छु भन्दै पैसा लिएका पीडितहरूको भिड नै लाग्यो। साथै कक्षा 10 को प्रमाणपत्र बनाउँदा अन्यलाई भन्न नहुने र भन्यो भने आफूहरू फसिने भन्दै गरेको त्यो कुराकानी समेत प्राप्त भएको छ। कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्। जनता समाजवादी पार्टीका सङ्घीय परिषद सदस्य अभिषेक सिंह कुमारले कक्षा 10 को सर्टिफिकेट बनाई काम समेत लगाइदिन्छु भन्दै पैसा लिए पनि हाम्रो कार्यक्रममा भने पार्टीको प्रमाणपत्रका लागि पैसा लिएको दाबी गरेका थिए। यो सुन्नुहोस्। यो कुनै सर्टिफिकेट बनाइदिने र कुनै यो शैक्षिक योग्यताको सर्टिफिकेट बनाइदिने भन्ने कुरा चाहिँ एउटा यो मन घरन्ते कुरा हो सर, यो हो होइन? हजुर, शैक्षिक योग्यताको कुराहरू होइन। अब यो एउटा कुरा के थियो भन्दाखेरि पार्टीको क्रियाशील व्यक्तिहरू जसले पार्टीको लागि काम गर्ने नगरमा, जिल्लामा, वडामा जसले क्रियाशील रूपमा काम गर्नुभएको छ उहाँलाई चाहिँ सम्मान स्वरूप एउटा पार्टीको तर्फबाट एउटा सर्टिफिकेट बनाएर दिने, तपाईँलाई कदरपत्र बनाएर दिने, अनि यो सबैलाई दिने चाहिँ हुँदैन। यो चाहिँ के भने जसले पार्टीको काममा चाहिँ नि एकदमै क्रियाशील रूपमा लागिराख्नु भएको छ उहाँहरूलाई दिने भने चाहिँ यो भनेको हो सर। गलत। कक्षा 10 को सर्टिफिकेट बनाएर जागिर दिने बोल्नु भएको छ तपाईँले आफ्नै आवाजमा। यस्तो झुटो बोल्नुहुन्छ तपाईँ? होइन सर, जागिरी होइन सर। तर उनले विश्वपति डगौरीलाई 10 कक्षाको सर्टिफिकेट बनाई गैर कानुनी भएकाले बाहिर लिक भए सबै फस्ने भएकाले हल्ला नगर्न भनेको यो अडियो सुन्नुहोस्। जसले भन्यो भने भन्यो, एक कान दुई कान गरेर भयो। यो त के हुन्छ भने अब नपढिकन 10 पासको सर्टिफिकेट निकाल्यो भने त बनाउने मान्छे पनि जान्यो, बनाइ माग्ने तपाईँ पनि जान्यो, म पनि जान्यो, त्यो अर्को मान्छे पनि जान्यो। कानुनको नजरमा आइसकेपछि तपाईँ पनि फस्ने हो, म पनि फस्ने हो, त्यो अर्को मान्छे पनि फस्ने हो, तिनैजना फस्ने हो भोलि गएर। किन भन्दाखेरि सुन न, नपढिकनै 10 पासको सर्टिफिकेट निकाल्दाखेरि त नि अनि हामी तिनैजना फसेनौँ त। विश्वपति डगौरीले हामीसँग गुनासो गरेपछि उनलाई कुमारले धम्की समेत दिइरहेका छन्। धम्काएको छ भित्र के भनेको छ कि तैँले के गरिस् सुकुम्बासीको के गरिस् भने तँलाई पनि त्यो नाममा पनि मुद्दा हाल्छु भनेको छ। उनले सर्टिफिकेट बनाएर काम लगाउने बहानामा मात्रै ठगी गरेका छैनन्, सयौं सुकुम्बासी परिवारलाई जग्गा दिलाइदिने भन्दै रकम समेत असुलेका छन्। के जसरी पनि सुकुम्बासी पाउँछ आउनु भनेर बोलाउँथ्यो, त्यस्तै गरेर गएको। कति त्यो जमिन भएको मान्छे चाहिँ पाउँछ भने नि 10 कट्ठा भन्दा तल पाउँछ भने त्यहाँबाट गएको। हामी फलोअपका लागि भीमदत्त 2 मा पुग्दा कुमारले ठगेका स्थानीयहरू गुनासो गर्नेको भुलै लाग्यो। अभिषेक सिंह कुमारले सुकुम्बासी गाउँलेहरूसँगबाट जग्गा दिलाइदिन्छु भन्दै प्रति व्यक्ति 500 देखि 1000 रुपियाँसम्म उठाएका रहेछन्। सुकुम्बासीका लागि कार्यक्रम गर्दैछौँ भनेर बोलाउने र त्यहाँ पुग्दा पार्टीको कार्यक्रम देखेपछि धेरै पटक फिर्ता भएको स्थानीय कल्पना चौधरी बताउँछिन्। कार्यक्रम हुन्थ्यो, अब कार्यक्रममा चाहिँ बोलाउनु हुन्थ्यो, अटोको भाडा तिरेर हामी जान्थ्यौँ। आउँदा जाँदा 100 रुपियाँ हाम्रो अटोको भाडा लाग्थ्यो। अनि त्यो बेला हामीलाई बैठकमा चाहिँ सुकुम्बासीको भनेर कल गर्नुहुन्थ्यो। अनि त्यहाँ पुग्दा चाहिँ त्यसको बारेमा केही पनि भन्नुहुन्थेन। अब आएर थाहा भयो कि हामीलाई झुटो बोल्नु भएको रहेछ भनेर अब आएर थाहा भयो। अभिषेक सिंह कुमारका विरुद्ध प्रहरीमा उजुरी गर्दा प्रहरी कार्यालयमा उजुरी च्यातेर उजुरी दर्ता गर्न नदिएको पीडितहरूको गुनासो छ। साथै हामीले रिपोर्टिङ सुरु गरेपछि विश्वपति डगौरीलाई सर्टिफिकेट र जागिर लगाइदिन्छु भन्दै अभिषेक सिंह कुमारले लिएको 1,30,000 तथा अजयबाट लिएको 1 लाख रुपियाँ फिर्ता गरेका छन्। अहिले भने पैसा फिर्ता गरिसकेकाले थप बोले उडाइदिन्छु भन्ने धम्की आइरहेको पीडितहरूको गुनासो छ। दर्शक महानुभावहरू, गत कार्यक्रममा जे कुरा उनले बताएका थिए अभिषेक सिंहले त्यो कुरा गलत साबित भइ नै सकेको छ। गत कार्यक्रममै गलत साबित भएको थियो, थप रेकर्डिङले अझ गलत साबित गराएको छ। अब अझै पनि केही गरे धम्क्याउने काम उनले गरेका छन्। प्रहरीमा उजुरी गर्न जाँदा उजुरी नै च्यातिएको गुनासो समेत भएको छ। यो ठगी, यो दादागिरी बन्द हुन जरुरी छ र यसरी सोझा साझा मानिसहरूलाई फकाएर ठगी गर्ने जो कोही भए पनि
कानुनी दायरामा आउन अत्यन्त जरुरी छ। यस विषयमा फेरि पनि थप कुराकानी गर्नको लागि हामीले जनता समाजवादी पार्टीका सङ्घीय परिषद सदस्य तथा ठगीको आरोप लागेका उनै नेता अभिषेक सिंह कुमालसँग कुराकानी गर्ने कोसिस गर्यौँ। उनको फोन नलाग्ने बनेर बसेको छ। फोन नलागोस् केही छैन, तर सम्बन्धित निकायले यस विषयको छानबिन गरोस् र फेरि पनि म जनता समाजवादी पार्टीको गम्भीर ध्यानाकर्षण यसमा गराउन गइरहेको छु। जनता समाजवादी पार्टीको नाम आइसकेपछि जनता समाजवादी पार्टीले यस विषयमा छानबिन गर्न जरुरी छ, केही बोल्न जरुरी छ, पीडितहरूको आवाज सुन्न जरुरी छ। त्यसकारणले यो रिपोर्टमा यसको फलोअपका लागि सम्बन्धित मान्छेसँग कुरा हुन नसके तापनि हामी यो सुझाव दिन गइरहेका छौँ र जति पनि पीडितहरू हुनुहुन्छ उहाँहरू सबैको पैसा फिर्ता हुने मात्र होइन, कानुनी दायरामा आउन अत्यन्त जरुरी छ, प्रमाणित भइसकेको छ। र यस विषयको आवश्यक परे फलोअप अझै पनि गर्नेछौँ। धेरै मानिसहरूको अझै पनि धेरै मानिसहरू झुकिएको जानकारी हामीलाई प्राप्त भएको छ। थप कोही पनि नझुकिउन् भन्नका लागि हाम्रो यो रिपोर्टले पक्कै पनि मद्दत गर्यो होला। आउँ भने आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु र कुरा फेरि स्थानीय सरकारकै। संहिताले स्थानीय निकायलाई पावरफुल मात्र बनाएको छैन, जिम्मेवार बन्नुपर्ने दायित्व पनि छोडेको छ। अहिले सामुदायिक विद्यालयहरू स्थानीय निकाय अन्तर्गत आएका छन्, तर विद्यालयमा करारमा शिक्षक कर्मचारी नियुक्तिका लागि भने सङ्घीय ढाँचामा प्रदेश सरकार तथा स्थानीय सरकारको शिक्षा ऐन बनिसकेको छैन। ऐन नबने पनि स्थानीय निकायहरू भने शिक्षक नियुक्तिमा प्रत्यक्ष हस्तक्षेप गर्न लागेका छन्। बागलुङको काँठेखोला गाउँपालिका र स्थानीय जनप्रिय आधारभूत विद्यालय व्यवस्थापन समिति बीचको अधिकारको लडाइँले विद्यालयमा अध्यापन गराइरहेकी एक शिक्षिकाले 13 महिनादेखि तलब पाएकी छैनन्। बागलुङबाट स्थानीय विदुर शर्माको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। बागलुङको काँठेखोला गाउँपालिका स्थित जनप्रिय आधारभूत विद्यालयमा अध्यापनरत शिक्षक सीता सिंह मल्लले 13 महिनादेखि तलब सुविधा पाएकी छैनन्। गाउँपालिका र विद्यालय व्यवस्थापन समिति बीच करार पदमा शिक्षक नियुक्तिमा विवाद भएपछि लामो समय विद्यालयमा शिक्षक अभाव भएका थिए। तर गत वर्ष जिल्ला शिक्षा एकाइको समन्वयमा विज्ञापन खोलेर प्रक्रियागत रूपमा विद्यालयले शिक्षक नियुक्ति गरे पनि गाउँपालिकाले भने उनको तलब दिएको छैन। विद्यालयमा अध्यापन गराइरहेको तलब नपाएपछि उच्च अदालतमा पुगेको मुद्दामा अदालतले काम गरेको समयको अवधिको तलब दिन आदेश गरेको थियो। अदालतको आदेशअनुसार गाउँपालिका गत मङ्सिरसम्मको तलब दिए पनि त्यसपछिको भने तलब दिएको छैन। मैले मङ्सिर भनेपछि 7 महिना तलब खाएँ, मङ्सिरसम्मको, मङ्सिर 18 गतेसम्मको। त्यसपछिको 12 महिना भइसक्यो, तलब चाहिँ आएको छैन। मङ्सिरको 18 गते नियुक्ति बदल गरेको छ भनेर भन्नुभएको थियो गाउँपालिकाबाट। त्यसपछि के कारणले बदल गरिएको हो भनेर मैले गाउँपालिकालाई जानकारी पनि गराएको हो, त्यसको जवाफ चाहिँ आएको छैन। त्यसपछि उहाँहरूले के कारणले रोक्नु भएको। विद्यालयका प्रधानाध्यापक नरबहादुर थापाका अनुसार गाउँपालिकाले शिक्षिकाको नियुक्ति बदल गरेको भन्दै विद्यालयलाई चिठी लेखेर तलब दिन रोकेको हो। गाउँपालिकाले उहाँको जुन नियुक्ति हो त्यसलाई बदर गरिएको छ भनेर चिठी लेखेर पठाउनु भएको थियो। त्यसपछिबाट उहाँहरूले तलब पठाइदिनु भएको छैन, त्यही भएर तलब पाउन सक्नु भएको छैन। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विदुर भण्डारीका अनुसार गाउँपालिकाले बारम्बार मौखिक रूपमा मिल्नुपर्ने भन्दै आए पनि नियुक्ति भएर अध्यापनरत शिक्षिकालाई भने तलब नदिएको बताउँछन्। पोखरा जिल्ला बागलुङमा मुद्दा दायर गर्नुभएको थियो, जुन मुद्दाले पैसालाई चाहिँ दुईवटा न्यायाधीशहरूले फैसला गरेर उहाँलाई काम गरे अवधिसम्मको तलब भुक्तानी दिने नै देखिएको हुँदा भनेर 14 पाना लामो पृष्ठको चाहिँ फैसला गरिसक्दा पनि बारम्बार चाहिँ हामी मिलाउँ भनेर अगाडि बोलाएको अवस्था थियो। 3-4 दिनसम्म हामी मिल्न नसकेको पछाडि अहिले उहाँले चाहिँ मङ्सिरसम्मको चाहिँ 18 गतेसम्म तलब दिनुभयो। त्यसदेखि यताको तलब नदिएकोले हामीले दिन सकिरहेका छैनौँ। यता काँठेखोला गाउँपालिकाका अध्यक्ष अमर थापाले भने गाउँपालिकाको नियमअनुसार शिक्षक नियुक्त नभएकाले तलब दिन गाउँपालिका बाध्य नरहेको दावी गर्छन्। गाउँपालिकाले उनलाई नियुक्ति गरेको पनि होइन, गाउँपालिका नर्म्स अनुसार चाहिँ उसले चाहिँ त्यो विद्यालयले चाहिँ नियुक्ति गरेको छैन। त्यसकारणले अहिले पनि हामीले चाहिँ उसलाई चाहिँ तलब दिनुपर्छ भन्ने चाहिँ हामीले छैन। त्यसकारणले यो विषयमा चाहिँ अदालतमा मुद्दा पनि परेको कारणले अहिले चाहिँ उनीहरूलाई चाहिँ यो तलब भुक्तानी गर्नुपर्छ भन्ने छैन। गाउँपालिकाले शिक्षक नियुक्तिमा आफ्नो अधिकार दावी गर्दै आएको छ भने शिक्षा ऐन 2028 तथा शिक्षा नियमावली 2059 खारेज नभएकाले शिक्षक भर्नाको सूचना निकाल्न पाउने अधिकार विद्यालय व्यवस्थापन समितिसँग रहेको व्यवस्थापन समितिको दावी छ। जिल्ला शिक्षा एकाइ प्रमुख पुष्पराज उपाध्यायका अनुसार पुरानो शिक्षा ऐन खारेज नभएको अवस्था र प्रदेश तथा स्थानीय तहले सँगसँग नबाजिने गरी ऐन बनाइ नसकेकाले शिक्षकको नियुक्ति कानुन सम्मत देखिने बताउँछन्। शिक्षिका मल्ल उच्च अदालत पोखरा बागलुङ जिल्लामा
लास्टमा अदालतको आदेश कार्यान्वयन नभएको भन्दै पुनः मानहानिको मुद्दा हालेकी छिन्। दर्शक महानुभावहरू, यसरी मानिसहरू धेरै अन्यायमा परेका छन्। यस्ता घटनाहरू धेरै छन्। यो एउटा सानो प्रतिनिधि घटना मात्रै हो। अझ विशेष गरेर विभिन्न शिक्षकहरू, प्राध्यापकहरूको पनि अन्य विभिन्न ठाउँमा यस्तै किसिमको समस्याहरू छ। हामी भ्याए जति ती समस्याहरूलाई कार्यक्रममा समावेश गर्छौँ र ती समावेश गरेका रिपोर्टहरूले धेरैजनाको प्रतिनिधित्व गरोस् भन्ने हाम्रो चाहना हुन्छ, हाम्रो कामना हुन्छ। सम्बन्धित निकायसँग कुराकानी गर्नुपर्ने विषय त्यति छैन, गर्नुपर्ने विषय हो पीडितका लागि, तर हामीले आज त्यसका लागि समय छुट्याएनौँ। हामी आशा गर्दछौँ यो रिपोर्ट आफैले यसको समाधानका लागि पहल गरिसकेको छ, हामी त्यो अपेक्षा गर्दछौँ। यो बिचमा टेलिफोन लाइनमा कोही दर्शक हामीसँग कुराकानी गर्न जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु अर्को रिपोर्ट प्रस्तुत गर्नुभन्दा पहिला। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर हजुर, एकपटक नाम मैले अलिक स्पष्ट सुनिनँ। सर म नाम भन्न चाहन्छु। ए, नाम भन्न चाहनुहुन्न, ठिक छ। समस्या बताउनु होला, के का लागि कल गर्नुभयो? हजुर सर, म चाहिँ एउटा अटो व्यवसायी हो सर। हजुर, त्यहाँ चाहिँ हाम्रो एउटा 5 अटो सोरुम छ यहाँ हाम्रो कोलपुर बाँकी जिल्लामा। हजुर, त्यहाँ चाहिँ आज यो कोभिड-19ले गर्दाखेरि सर हामीलाई सरकारी मानकमा लकडाउन भइसक्यो। अन्त चाहिँ हामीले चाहिँ कमाउन सक्ने सर एकदमै न्यून हिसाबमा यात्रुहरू आउजाउ गर्नुहुन्छ। त्यसपछि हाम्रो कुनै पनि पैसाहरू छैन सर, होइन। हामीले चाहिँ वित्तीय संस्थाबाट ऋण काटेर हामीले चाहिँ एउटा भनौँ न आफ्नो एउटा अटो व्यवसाय सञ्चालन गऱ्यौँ। तर अटो सोरुमले चाहिँ कुनै जानकारी नदिएर कुनै हामीलाई एउटा सहभागिता नबनाएर चाहिँ अब बाटोमा अथवा जहाँ पाए त्यही अटो रिक्साहरू रोकेर चाहिँ हामीलाई किस्ता बुझाउनु पर्छ। जसरी भए पनि नत्र भने हामीले अटोहरू छुटेर लान्छौँ भन्ने, रिकन्डिसनमा लान्छौँ भन्ने कुरा, त्यस्ता कुराहरू धेरै हामीलाई आइरहेको छ। तर हामी के गर्ने, यसको लागि हामी धेरै समस्यामा छौँ। यसको लागि हामीले हजुरलाई जानकारी गराएको अटो रिक्सा चालकहरूको समस्या भन्नुभयो तपाईँले? हजुर। कहाँ, कुन ठाउँ? मैले ठ्याक्कै राम्रो अलिक स्पष्ट हुन सकिनँ। कुन? यो कोलपुर 13 सर। हजुर, कहाँको मैले बुझिनँ। कोलपुर 13 मा सर। यो आवाज त्यति स्पष्ट भएन, तर तपाईँसँग हाम्रा टिमका साथीहरू जोडिनु हुनेछ। तपाईँले आफ्नो नाम गोप्य राख्न चाहनु भएको छ, हामी त्यसको सम्मान गरि नै हाल्छौँ। यद्यपि तपाईँको समस्यालाई बुझेर आवश्यक परे हाम्रा टिभी जर्नलिस्ट मार्फत तपाईँलाई मद्दत गर्ने कोसिस गरौँला। आवाज त्यति स्पष्ट नभएका कारणले मैले तपाईँको समस्यालाई राम्रोसँग बुझ्न सकिनँ, म त्यसको लागि क्षमा चाहन्छु। तर निर्धक्क हुनुहोला, तपाईँसँग फेरि कुराकानी गरेर तपाईँलाई आवश्यक मद्दत, तपाईँलाई आवश्यक समन्वय हाम्रो टिमले अवश्य गर्नेछ र आवश्यक परे तपाईँसँग जोडिएर तपाईँ लगायतका समस्याहरू, तपाईँ लगायतका अन्य साथीहरूको समस्याका लागि रिपोर्टिङ गर्न परे पनि हामी तयार छौँ। म अहिले तपाईँसँग बिदा माग्छु र आजको अर्को विषयतर्फ लैजान्छु। दर्शक महानुभावहरू, हामीले कार्यक्रममा धेरै मानिसहरू हराएका, आफन्तहरू हराएका तथा आफ्नै घर परिवारसँग सम्पर्क टुटेका व्यक्तिहरूको रिपोर्ट बारम्बार प्रसारण गर्दै आएका छौँ। नेपाली मात्र नभई विदेशीहरूका विषयमा समेत हामीले रिपोर्टिङ गरेका छौँ। यस्तै मध्ये आज दिपु फुला नाम गरेकी एक महिलाको विषयमा कुराकानी गर्न गइरहेका छौँ। 14 वर्षको उमेरमा भारतीय सेनामा कार्यरत एक नेपालीसँग नेपाल आएकी उनी अहिले उमेर ढल्किएको अवस्थामा छिन्, अलिकति उमेर भइ नै सकेको छ। भारतको सिलोङ जन्मघर बताउने उनले नेपाल आएपछि फर्किएर माइती जान पाइनन्। सोही कारण अहिलेसम्म पनि माइतीको अवस्था उनका लागि अज्ञात छ र उनका लागि यो अनभिज्ञता कायमै छ, उनलाई थाहा छैन। अहिले त उनले आफ्नै माइती गाउँ कुन थियो भन्ने समेत हेक्का पाएकी छैनन्। आफूलाई नेपाल ल्याउने व्यक्तिको निधन पनि भइसकेको थाहा भएको छ। वृद्ध अवस्थामा माइतीलाई भेट्न पाइने आशामा उनी माइतीको खोजीमा निस्किएकी छिन्। गुल्मीबाट टिभी जर्नलिस्ट प्रेम सुनारको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। त्रिपन्न वर्षीय दिपु फुलाकोरा अहिले आफ्नो माइती खोजिरहेकी छिन्। भारतको चेहरापुञ्ज नजिक भारत बङ्गलादेश सीमावर्ती रिकु गाउँमा जन्मेकी दिपु फुला कोरालाई सानो उमेरमा भारतीय सैनिकमा कार्यरत नेपालका थापा मगर थरका व्यक्तिले नेपाल ल्याएका थिए। अहिले दिपु फुलालाई न नेपाल ल्याउने व्यक्तिको पुरा नाम थाहा छ न त आफ्नो जन्मथलो नै। नेपालमा आउँछु भने पनि मलाई त्यो पनि यादै भएन।
अन्त मलाई त्यतिको झुकाएर लियो भनौँ न सर, मलाई झुकाएर लियो। ल्याउँदाखेरि त अब म त अब केही पनि थाहा छैन। जब म इन्डिया काटेर आइसकेपछि अनि मेरो बाउ आमाको याद आयो। अनि म यस्तो भाषा पनि बुझ्दिनँ थिएँ सर, यस्तो नेपाली भाषा पनि बुझ्दिनँ थिएँ म। अनि खालि उतैको त हिन्दी भाषा अनि कारो भाषा अनि खसी भाषा बोल्थेँ कि म। धेरै यस्तो मेरो आमा बाउ त खसिया हो, बाउदेखि कारो हो। अनि यस्तो भाषा बुझ्दिनँ थिएँ म। अनि लिएर मलाई गुल्मीमा छोडिदियो। गुल्मीमा छोडेपछि म धेरै दुःख पाएँ सर। त्यति बेला अब मलाई केही पनि थाहा छैन कि, केही पनि थाहा छैन। ती भारतीय सैनिकले गुल्मी ल्याएर दीपफुलालाई छाडेको उनी बताउँछिन्। आफूलाई आफ्नो जन्मघर थाहा नभएपछि ती व्यक्तिलाई सोधेर आफ्नो परिवारको खोज गरिदिन दीपफुला हाम्रो कार्यालयमा आएकी थिइन्। हामीले गुल्मीका ट्युब जर्नलिस्ट प्रेम सुनारलाई उनले भनेको गाउँ र भनेको घरसम्म जान भन्यौँ। ट्युब जर्नलिस्ट सुनारले गुल्मीको तमघासबाट 19 किलोमिटर टाढा गैरावारी भन्ने गाउँमा पुगेर रेखबहादुर थापा मगरको घरमा पनि पुगे। तर दुःखको कुरा 2072 सालमा रेखबहादुरको निधन भइसकेको रहेछ। के को इन्डियाको हो पनि बेस्ट भयो, के हो तिमीले गएर सर्टिफिकेट भएको, तिमीले गएर पेन्सन भुक्तोको। करिब 40 वर्ष भयो दीपफुला नेपाल आएको। नेपाली भाषा समेत नजाने दीपफुलाले पछि भाषा पनि जानिन् र अन्यत्र विवाह गरेर घरजम पनि गरिन्। तर उमेर ढल्दै जाँदा माइतीको यादले सताउने रहेछ उनी बताउँछिन्। म जति उमेर घट्दै गयो उति मेरो माइतीलाई सम्झिने सर। अब म त नेपाली होइन नि, म त कारो, मेरो बाउ कारो हो। परिवार खोज्न दीपफुला एकपटक सिलोङ पनि पुगिन्, तर पासपोर्ट नभएको कारण भारतीय सेनाले उनलाई रोकियो र नेपाल फर्काइदियो। दीपफुला अहिले कुन अवस्थामा छिन् उनको माइती पक्षलाई थाहा छैन, न त उनलाई नै थाहा छ आमा बाबु र दिदीभाइको अवस्था। म परे भेटेर म नेपालमै आउँछु सर। म एकचोटि एकदम भेट्ने मन छ मलाई। याद आउँछ, मलाई जहिले पनि याद आइरहन्छ। मेरो नेपालमा त कोही पनि छैन सर, मेरो आफन्त मान्छे पनि कोही पनि छैन। त्यो एउटा मेरो श्रीमान छ, एउटा नानी र बाबु छ, त्यति हो सर। दीपफुलाका बुबाको नाम केतिस कुरा हो भने आमाको नाम कालदास कुरा हो, भाइको नाम विस्तेज कुरा र दिदीको नाम नोदा कुरा हो। उमेर ढल्किँदै गर्दा आफ्नो आफन्तहरू भेटिए, आफ्नो माइती भेटिए कस्तो हुन्थ्यो होला भन्ने पीडा जो कोहीले पनि सजिलै बुझ्न सक्दछ। र दीपफुला कोरा उहाँको नाम बताउनु भएको छ। हामीले भन्ने क्रममा अलिकति केही गलत गरेको पनि हुन सक्छौँ यो नाममा, तर उनलाई जुन पीडा परेको छ त्यो सजिलै देख्न सकिन्छ। आफन्तको खोजीमा निस्किए कि उनलाई कसैले मद्दत गर्न सकेछ र यो परिवारको मिलन भएछ, अथवा उनले आफ्नो माइती भेटिछन् भने हाम्रो लागि असाध्यै खुसीको कुरा हुनेछ। यो आँसु हाँसोमा बदलिएको हेर्न तपाईहरू पनि इच्छुक हुनुहुन्छ, हामी पनि इच्छुक छौँ। आउनुहोस् पहल गरौँ, कहाँबाट हुन्छ, कसरी हुन्छ, यो सन्देशलाई फैलाउँ। के थाहा उहाँको परिवार भेटी पो हाल्नुहुन्छ कि आफ्नो माइती भेटिएको त्यो दृश्य खिचेर कार्यक्रममा देखाउन पाए कति रमाइलो हुन्थ्यो। यस कार्यक्रमका माध्यमबाट वर्षौँ छुटिएका मानिसहरूलाई भेटाउन पाउँदाखेरिको त्यो दृश्य कैद गर्दा त्यसको साक्षी बस्दा जुन आत्मीय, जुन एउटा स्वर्गीय आनन्द हामीले पाएका छौँ, त्यो आनन्द उहाँका लागि पनि पाउन सकियोस्, हामी यही प्रार्थना गर्दछौँ। दर्शक महानुभावहरू, तपाईँहरू पनि आफ्नो तर्फबाट प्रयास गर्नुहोला, हामी पनि हाम्रो तर्फबाट प्रयास गर्नेछौँ। कहीँ कतै उहाँको परिवार, विशेष गरेर उहाँको माइती भेटिएछ र पुनर्मिलन गराउन सकिएछ भने सँगै खुसी मनाउला। यो सँगसँगै आजको लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। दर्शक महानुभावहरू, थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौँलाई जोडेर नमस्ते रवि लामिछानेको।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।